बङ्गलादेश विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेट परिषद टी20 विश्वकप विवाद 3 हप्ताभन्दा बढी समयसम्म जारी रह्यो र सर्वोच्च क्रिकेट बोर्डले यस विषयमा अन्तिम निर्णय दियो। बङ्गलादेशले बोर्डलाई 2026 को टी20 विश्वकपका खेलहरू भारतबाट सार्न अनुरोध गरेको थियो। प्रतियोगिताको सुरुवाती चरणमा उनीहरूले कोलकाता र मुम्बईमा 4 खेल खेल्ने तय भएको थियो। भारतमा सुरक्षाको चिन्तालाई उद्धृत गर्दै बङ्गलादेशले आफ्ना खेलहरू श्रीलङ्कामा सार्न चाहेको थियो। मुस्ताफिजुर रहमान आइपिएलबाट बाहिरिएपछि यो अनुरोध आएको थियो। आइसिसीले बङ्गलादेशको अनुरोध अस्वीकार गरे पनि अन्तिम निर्णय लिन टोलीलाई 24 घण्टाको समय सीमा दिएको थियो। बङ्गलादेश आफ्नो अडानमा अडिग रहेको हुँदा शीर्ष क्रिकेट बोर्डले टोलीलाई हटाएर स्कटल्यान्डलाई प्रतिस्थापन गर्यो, जुन प्रतियोगिताको लागि छनौट हुन असफल भएकाहरूमध्ये शीर्ष स्थानमा रहेको थियो। धेरै सञ्चारकर्मीहरूले सुझाव दिएका छन् कि पाकिस्तानले पनि बङ्गलादेशको एकबद्धतामा बहिष्कार गर्न सक्छ वा भारत विरुद्धको खेल नखेल्ने निर्णय गर्न सक्छ। यति धेरै नाटक भइरहँदा श्रीलङ्का लामो समयसम्म मौन रह्यो। भारतसँगै प्रतियोगिताको सह आयोजक भएकोले उनीहरूको मौनतामा धेरै ध्यान दिएको थियो। यति धेरै नाटक भइरहँदा श्रीलङ्का लामो समयसम्म मौन रह्यो। भारतसँगै प्रतियोगिताको सह आयोजक भएकोले उनीहरूको मौनतामा धेरै ध्यान दिएको थियो। त्यसपछि श्रीलङ्काले यस मुद्दामा बोलेको छ। क्रिकेट सचिव बन्दोला डिसानायकेले एएफपीलाई बताइन् कि कोलम्बो क्षेत्रीय विवादमा तानिनबाट बच्न चाहन्छ। भारत, पाकिस्तान र बङ्गलादेश बीचको यी विवादहरूमा हामी तटस्थ रहिरहेका छौँ, यी सबै मित्र राष्ट्रहरू हुन्, उनले भने। यद्यपि अधिकारीहरूले थपे कि यदि अनुरोध गरियो भने श्रीलङ्का भविष्यमा कुनै पनि देशको लागि प्रतियोगिता आयोजना गर्न इच्छुक हुनेछ। उल्लेखनीय कुरा के छ भने राजनीतिक तनाव बढ्दै जाँदा पाकिस्तान र भारतले अब आफ्ना खेलहरू तटस्थ स्थानमा खेल्ने छन्। फलस्वरूप पाकिस्तानले आफ्नो टी20 वर्ल्ड कप 2026 खेलहरू श्रीलङ्कामा खेल्नेछ, जसमा भारत विरुद्धको खेल पनि समावेश छ। श्रीलङ्काले प्रतियोगिता सुचारू रूपमा सञ्चालन गर्न सर्वोच्च प्राथमिकता दिएको छ र भारत पाकिस्तान खेलहरूमा विशेष ध्यान दिइरहेको छ, खेलकुद मन्त्री सुनिल कुमार गगागोले न्युज एजेन्सीलाई बताए। यद्यपि टी20 वर्ल्ड कप 2026 फेब्रुअरी 7 मा सुरु हुँदैछ, जसको फाइनल खेल मार्च 8 मा खेलिनेछ।